देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विश्वं त्वमेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसन्धान वर्ष 2078-7 आज कार्तिक 25 गते बृहस्पतिबारको दिन म अहिले श्री नीलकण्ठ महादेव यस मन्दिर परिसर श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गममा उभिएर यो सामग्री तपाईहरूलाई पठाइरहेको छु र हामी जुन वैदिक विज्ञानको अनुसन्धान र प्रयोग देख्न गइरहेका छौँ त्यहाँ हामीलाई प्रकृति सिद्धि र शक्तिको आवश्यकता परिरहेको छ। त्यहाँ हामीलाई दैवी सिद्धि र शक्तिहरूको आवश्यकता परिरहेको छ। त्यहाँ हामीलाई प्रशस्त मात्रामा पुण्यको आवश्यकता परिरहेको छ। हाम्रो वैदिक साहित्यको मत अनुसार हामी कुनै पनि देवालय तीर्थहरूमा गएर जब शुद्ध मनले सेवा गर्छौँ त्यो शुद्ध मनले गरिएका सेवाहरूबाट हामीलाई पुण्य मिल्दछ। आजको विश्व मानव जाति भौतिक आविष्कार र विकास यस 21औं शताब्दीका कारणले गर्दा उनीहरू जुन परिस्थितिमा आज पैसा नै सबै थोक सम्झिरहेका छन् त्यस अवस्थामा यी देवालय र तीर्थहरूलाई सम्मान र सेवा दिनु त्यति सजिलो विषय होइन। तैपनि एउटा वैदिक विज्ञानको अनुसन्धान र प्रयोग गर्ने दृष्टिले जे जस्ता कार्यहरू हुँदैछन् र जे जस्ता कार्यहरू गरिँदैछन् तपाईहरूलाई मैले अहिले यहाँ एउटा बोर्ड पनि राखिएको थियो र यस मुनिका ती सप्त ऋषिहरू हुन् र हामी यहाँको परिवेशलाई जुन देखाइरहेका थियौँ त्यो तपाईँ यहाँ देख्नुभयो। अहिले जुन देख्दै हुनुहुन्छ यो बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम हो र यही कार्तिक 29 गतेका दिन जो हाम्रो हरिबोधिनी कार्तिक ठुला एकादशी तुलसी विवाह यस पर्वमा हामीले यस गौरीशङ्कर सङ्गम गौरीशङ्कर घाट र यो बेनी सङ्गम तीर्थमा त्यो हर वर्ष वार्षिक रूपमा मनाउँदै आएकोमा यो पटक पनि हामीले आजैदेखि अब यहाँ यो सरसफाइ साथ सिगार्न गइरहेका छौँ र हामीले तपाईहरूलाई यिनै आवाज साथ यही भन्छौँ कि कहिले पनि तपाईँ बुढी गण्डकी र त्रिशुली बेनी सङ्गम यस तीर्थराज प्रयाग जो हाम्रो राष्ट्रको राष्ट्रिय गौरवको तीर्थ हो र जहाँ शिव भक्तहरू छन् जहाँ राम भक्तहरू छन् उनका लागि यो श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम गौरी शङ्कर घाट अध्यात्म दृष्टिले पनि र अन्य सबै दृष्टिहरूबाट पनि यो अत्यन्त पुण्य र पवित्र तीर्थ हो भन्ने कुरालाई मैले यिनै भिडियो आवाजहरूद्वारा तपाईलाई प्रस्तुत गरिरहेको छु र मलाई के विश्वास छ भने कि हामी वैदिक विज्ञानको जुन प्रयोग गर्न गइरहेका छौँ यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि र यो गोर्खा राज्य नेपाललाई संरक्षण गर्ने जुन दायित्व हो त्यो राजराजेश्वरी देवी गोरखकालीको हुनाले हामीले माता तत्त्वहरूलाई सम्मान दिँदै हामीले पारी धादिङतर्फ माता तीर्थ धाम नामको एउटा तीर्थ छ र अहिले गोर्खातिर म उभिएको छु र यस गोर्खातर्फबाट हामीले यो दृश्यहरू देखाइरहेका छौँ र यहाँका त्रिशुली नदी र बुढी गण्डकीको यो सङ्गम तपाईहरूका लागि कार्तिकको जुन ठुला एकादशी
को दिन छ त्यो कति महत्त्वपूर्ण होला यहाँ, किनकि यहाँ साक्षात बुढी आमै गौरी माताको यो सङ्गममा दर्शन पाउन योग्यहरूलाई मिल्छ भन्ने नै मेरो पुरा विश्वास छ। किनकि म एउटा एक्लो मागन्ते जीवन बाटो रोजेको मान्छे, अनि मैले प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा पाएको मान्छे। मैले वैदिक साहित्यहरूलाई निकै नै सम्मान दिने, त्यस कारणले मैले मानेको छु किनकि ती हाम्रा पुर्खाहरूले अनुभव गरिएका विचारहरूको सङ्ग्रह पाइयो र वर्तमान समयमा त्यहाँबाट हामीले शिक्षाहरू लिन सक्छौँ। तर अनुभव हामी आफै हाम्रो जिज्ञासाको ऊर्जा, जुन दैवी र प्रकृति शक्तिको ऊर्जा, वैचारिक ऊर्जा भए मात्र हामीले हर विषयको अर्थात् प्रकृति र दैवी विज्ञानको विषयमा, वैदिक विज्ञानको विषयमा केही न केही लाभ पाउँछौँ नै भन्ने लागिरहेको छ। र ती आमैहरूलाई प्रणाम छ, जुन देवीहरू हुन्, ती हाम्रा नारायणी हुन्, कोशी हुन्, महाकाली हुन्, कर्णाली हुन्, रापती हुन्, अथवा जुन कुनै किन नहुन्, सबै यी हिमालबाट निक्लिएर अनि यो देशलाई अत्यन्त सरस बनाउने सामर्थ्यहरू बोकेका छन्। हामीले सर्वप्रथम यी देवी नदीहरूलाई नै प्रणाम गर्छौँ र देवीहरू, ती नदीहरूका जुन सङ्गम तीर्थहरू छन् त्यो अत्यन्त महत्त्व वैदिक साहित्यमा उल्लेख गरिएको र त्यहाँ देवालय र तीर्थहरू भएको कारणले हामी यहाँ यो हर वर्ष मनाइने कार्तिक ठुला एकादशी, कोरोना विश्वव्यापी महामारीले केही शिथिल परे पनि अब फेरि हामी यसलाई अगाडि बढाउन गइरहेका छौँ। तपाईहरू यो आवाज सुन्नुभयो भने यो राष्ट्रको हितका लागि, पृथ्वी मातालाई सम्मान र संरक्षण दिनका लागि, प्रकृतिको जुन जैविक विविधता र प्रकृतिको आफ्नै चक्र प्रणालीलाई हामीले साथ दिनका निमित्त वैदिक विज्ञानको प्रयोग गर्न गइरहेका छौँ र वैदिक विज्ञानको अनुसन्धान चलिरहेको छ। त्यसैले हामी यी आवाजद्वारा तपाईँलाई समय मिल्यो भने अवश्यमेव श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम तीर्थलाई दर्शन गर्न, स्नान गर्न र यहाँ भनिएका भिडिएका जुन आवाजहरू छन् ती सबैलाई अनुभूति गर्नका निमित्त पनि आउन हामीले आह्वान गर्छौँ। र हामी श्री सूर्याग्नि नामका देवतालाई प्रणाम गर्छौँ, पृथ्वी मातालाई प्रणाम गर्छौँ। यी मानव सिर्जना शक्ति, प्रकृति शक्ति, जुन दिव्य शक्ति, जीवन शक्ति भएका ती देवी माताहरू जुन शिक्षित पनि छन् र अनुशासित पनि छन् अनि आफ्ना सन्तानहरूको सधैँ राम्रो जीवन र यो राष्ट्रको हितका निमित्त उत्साहित विचारहरू दिनेहरू छन् कि यो राष्ट्रलाई संरक्षण गर्नुपर्छ र यो पुर्खाहरूको यो राष्ट्रलाई हामीले भत्ताभुङ्ग र लथालिङ्ग पार्न दिनु हुँदैन। हामीले हाम्रो वैदिक सनातन धर्म संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने ती माताहरूका वरद हातमा हामीले शिर झुकाउनै पर्ने हुन्छ, किनकि मानव सिर्जना शक्ति उनीहरू नै हुन् र यो मानव समाजलाई शिक्षा दिने र यो मानव समाजलाई शान्ति र सुखको बाटो देखाउने पनि मलाई लाग्छ उनीहरू नै हुन्। त्यसैले आवाज साथ म ती माता देवीहरूलाई पनि नतमस्तक शिर झुकाएर ती वरद हातहरूमा झुक्किरहन्छु र हामीले ती सबै देवताहरू जो हिमालयहरूमा छन्, पहाडहरूमा छन् र तराईहरूमा छन्, सबैलाई प्रणाम गर्दै पृथ्वी माताकै साक्षात स्वरूप श्री भगवती जानकी देवी सीतालाई हामी राष्ट्रिय गौरवका साथमा यहाँ स्मरण गरिरहेका छौँ। राजेश्वरी देवी गोरखकारी हाम्रा लागि सद्बुद्धि दिने आधार हुन् र हामीले बुढी आमैबाट शिक्षा र उपदेश पाएका कारणले वैदिक विज्ञानलाई अनुसन्धान गर्दै प्रयोग गरेर यो राष्ट्रको हितमा र यहाँ
जुन राष्ट्रलाई अहित गर्नेहरू छन् ती सबैलाई कुचो लगाउनका निमित्त कुनै न कुनै दिन हामी प्रकृति र दैवी सिद्धि साथ र शक्ति साथ उभिन आइपुग्नेछौँ भन्ने मैले यिनै आवाज साथ तपाईहरूलाई बताइरहन्छु र बताएको पनि छु। किनकि हामीले जुन विषयहरू उठाइरहेका छौँ त्यो हामी प्रकृतिको खुला विश्वविद्यालयमा मिल्ने शिक्षाबाट उठाइरहेका छौँ र हामीले जुन प्रयासहरू गरिरहेका छौँ त्यो एउटा मागन्ते भिखारी जीवनबाट माग्नै पर्दा मातासँग दैवी र प्रकृति बल मागियो, मातासँग दैवी र प्रकृति बुद्धि मागियो, मातासँग त्यस प्रकृति र दैवी शक्तिहरूलाई र सिद्धिहरूलाई जान्ने विद्या मागियो। त्यही भिक्षा मागेको कारणले यस आत्रीय परमहंस भिक्षु तीर्थ कहिलेकाहीँ आफूलाई यसरी नै बोल्ने गर्छ र जहाँ हामी शब्दको प्रयोग भइरहेको छ उसले आफूलाई सूर्याग्नि साथमा रहेको अनुभव गरिरहेको छ, उसले पृथ्वी माताका काखमा बसेको अनुभव गरिरहेको छ, उसले यी समस्त मानव सिर्जना देवीहरू जो यो राष्ट्रको हितका निमित्त आवाज उठाउने देवीहरू छन् उनीहरू साथमा छन् र महावीर हनुमान र कुन्ती पुत्र अर्जुन ऐतिहासिक र पौराणिक वैदिक साहित्यको भावनात्मक पक्षबाट साथमा भएकोले उसले बार बार हामी भनेको हो भनेर बुझिदिनुहुन पनि यसै आवाज साथ मैले विनम्र अनुरोध गर्दछु भन्दै मैले आजको यो दृश्य र यो भिडियोलाई यतै रोक्छु। नारायणी नमस्तुते देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वे सरिपाई विषम तोबे शरीरे विचराचरस्य। हस्त धन्यवाद।